बाले भन्नुहुन्थ्यो, छोरा दुश्मन चारैतिर हुन्छन्, देखिँदैनन्, कतातिरबाट आउँछन्, यहाँ भित्ताको पनि कान हुन्छ, प्रगति देख्न हुँदैन, खुट्टा तान्ने आफ्नै हुन्छ। साँच्चै हो रहेछ बा हजुरले भनेको, दुश्मन खोज्न टाढा जानु पर्दैन, नजिकै हुन्छन् भनेको। खै कताबाट आए थाहा छैन, कसरी आए, तर जसरी आए मेरो सपनामा आगो लगाएर गए। जल्दैछु आज, भित्रभित्रै सम्झाउने बुझाउने कोही छैन, पराई त पराई भइहाले, आफ्नै भन्नेको पनि साथ छैन। साँच्चै पीडा छ मनमा आज, दुनियाँबाटै कहीँ टाढा जाउँ झै लाग्दैछ आज। फेरि सम्झन्छु बाको त्यो निर्दोष अनुहार, आमाले देखेको म प्रतिको सपनाको भण्डार। रोकिन्छन् पाइला, धमिला हुन्छन् आँखा, भक्कानिएर रुन मन लाग्छ, कसरी सम्झौँ यो मनलाई, भित्रभित्रै पीडा हुन्छ। परदेश सपनाको रहर होइन रहेछ बा, परदेश त बाध्यताको कहर रहेछ बा। सोच्छु यसै यसै जिन्दगी त्यागिदिउँ कि झै लाग्छ, मर्नु भन्दा पनि जिउन कठिन हुने प्रदेश छोडी आफ्नै स्वदेश फर्किउँ कि झै लाग्छ बा।